क्वारेन्टाइनका मान्छेहरू चाहिँ 14 दिन त होइन 21 दिन बस्दाखेरि पनि उनीहरूको चाहिँ पिसिआर हुन नसकेको अवस्था छ। 10 अर्ब खर्च गरियो भनियो नि, तर कोभिड-19 के हो र यसको रोकथाम र उपचारका लागि र नागरिकले के सतर्कता अपनाउनु पर्छ भन्ने सम्मका कुरा पनि सम्बन्धित विद्यालय भन्न नदिएर चाहिँ प्रधानमन्त्री आफै डाक्टर भएर चाहिँ प्रस्तुत हुनुभयो। 10 करोडको ठाउँमा 20 करोड खर्च होस्, तर पारदर्शिता हुनु पर्यो, देखाइदिनु पर्यो नि। 10 अर्बको ठाउँमा 20 अर्ब होस्, उहाँहरूले नदेखाउने, मिडियामा सार्वजनिक नगर्ने। आखिर नेपाल त्यस्तो गरिब देश त छैन, त्यति किन नसकेको राज्य नागरिकसँग आह्वान गर्न सक्थ्यो, तर त्यो चाहिँ नगर्ने। अनि मैले चाहिँ यति खर्च गरेँ भन्दाखेरि आम नागरिकले पत्याउन सक्छ। पिसिआरको हकमा चाहिँ अब यसको वैधता अहिलेसम्म परीक्षण भएको छ, तर जति हुनुपर्ने त्यो हुनै सकेन, जति खरिद गरेर ल्याउनु पर्ने त्यो ल्याइएन। त्यसैले यो चाहिँ सरकारको गल्ती कमजोरी छ। सत्ता जोगाउनका लागि केपी शर्मा ओलीलाई धाउधाउ परिरहेको अवस्था छ। डाइरेक्ट इन्डाइरेक्ट चाहिँ जे भने पनि चाइनाको सहयोगबाट अहिले केपी शर्मा ओली चाहिँ प्रधानमन्त्रीको रूपमा बस्न सक्नु भएको हो। यो बन्दाबन्दीको समय, यो अस्ति 1 गतेभन्दा अगाडिको समयमा सरकारले गर्यो के? विदेशबाट ल्याएका मान्छे आजसम्म चाहिँ चेक गरिसकेका छैन। अब उद्धारका नाममा चाहिँ नाम मात्रै गरिरहेछ, विदेशबाट आउनेलाई चाहिँ भटाभट पैसा उठाउने भएर चाहिँ अहिले चाहिँ सर्वोच्च अदालतले बोलिदिनु पर्यो। यिनीहरू चाहिँ आफू करप्सन गर्ने, भ्रष्टाचार गर्ने, कोरोनाका नाममा पैसा खाने, अहिले राहतका नाममा पैसा खाने, यसको पारदर्शिता नहुने र अनि चाहिँ देशका उच्च पदस्थ राष्ट्रपति लगायतकालाई चाहिँ 2 अर्ब 3 अर्बको कार्पेट चाहिने, मन्त्री परिषदका मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ तलब भत्ता कटौती गर्नु नपर्ने, असार मसान्तमा सावा ब्याज ऋण किस्ता तिर भनेको छ। यही व्यवस्था, यही कुरालाई कायम राख्ने हो भने देशको अर्थतन्त्र पनि धराशायी हुन्छ र नागरिकको वासस्थान लगायतको सम्पूर्ण कुरा लिलाम हुनसक्छ। त्योभन्दा अगाडि मैले चाहिँ अर्थ मन्त्रालयलाई समेत यो विषयमा चाहिँ ध्यान आकर्षण गराउँदैछु। अर्थ मन्त्रालयले कुनै निकासा दिनुपर्छ, दिएन भने बाटो अर्को विकल्प छैन, अदालतको शरण। जस्ताको तस्तै एमसिसी पास गर्नु भनेको चाहिँ त्यो अहिलेको प्रस्ताव बमोजिम भनेको देशको सार्वभौमिकतामा असर हुने कुरा हो। एमसिसीको सन्दर्भमा भएको हिसाब किताब लेनादेना आय व्यय चाहिँ नेपालमा केही पनि हेर्न नपाउने भन्ने चाहिँ राख्नु। आदरणीय दर्शक महानुभावहरू नमस्कार। दर्शक मित्रहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता यज्ञमणि नेपाली हुनुहुन्छ। विगत पनि समसामयिक देशको परिस्थिति र त्यो समसामयिक विषयवस्तुसँग जोडेर उहाँसँग हामीले धेरै कुराकानीहरू गरेका छौँ। कोरोनासँग सम्बन्धित रहेर पनि उहाँसँग हामीले योभन्दा अगाडिको थप अपडेटहरू तपाईँहरूमा दिएका थियौँ र आज पनि हामी उहाँसँग सरकारले गरेको कोरोनासँग सम्बन्धित कार्यहरू र एमसिसीसँग यावत विषयहरूसँग कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ यज्ञमणिजी यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। बन्दाबन्दीको अवस्था छ, लकडाउनको अवस्था र कोरोनाको महामारी चलिरहेको अवस्थामा सरकारले गरेका नीति कार्यक्रमहरूको विषयमा चाहिँ के कस्तो धारणा छ यहाँको? सरकारले गरेका कोरोनासँग सम्बन्धित रहेर आम नागरिकहरूमाझ गरेका कार्यहरू सही छन् या गलत छन्, के छ, के लाग्छ तपाईँलाई? लगभग हामी सरकारको निर्देशनलाई पालना गरेर 3 महिनासम्म बन्दाबन्दीमा बस्यौँ। सरकारसँग के आशा थियो भने कोरोना यो कोभिड-19लाई नियन्त्रण गर्नका लागि सरकारले चाहिँ उपयुक्त कदम चाल्ला र देश चाहिँ कोरोनाबाट चाहिँ मुक्त होला भन्ने आम नागरिकको सोचाइ थियो। तर भइदियो के भन्दा यो पिरियडमा कोरोना नियन्त्रणमा सरकार लाग्नुको सट्टा सत्ता जोगाउने खेल र आर्थिक चलखेल गर्ने खेलदेखि बाहेक अरू केही पनि गरेन। यसको नाङ्गो उदाहरण हेर्नुहोस्, आज पनि चाहिँ पिसिआर परीक्षण गर्ने अवस्था छैन। ठाउँ ठाउँ मान्छेहरू पिसिआर गर्न नसकेर बसेका छन्। क्वारेन्टाइनका मान्छेहरू चाहिँ 14 दिन त होइन 21 दिन बस्दाखेरि पनि उनीहरूको चाहिँ पिसिआर हुन नसकेको अवस्था छ। तपाईँको चाहिँ क्वारेन्टाइनमै मान्छे मर्नु परेको अवस्था छ र सरकारले चाहिँ यो कोभिड-19सँग सम्बन्धित आवश्यक सामग्रीहरू हालसम्म खरिद उपयुक्त रूपमा गर्न सकेको छैन र भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। यस्तो अवस्थाले कोरोना नियन्त्रण गर्न यो सरकारले सक्ने अवस्था मैले देखाएको छैन। जस्तै सरकारले आम नागरिकहरूको स्वास्थ्यलाई ध्यानमा राखेर कोरोनाको लागि त 10 अर्ब बजेट खर्च गरेको भनेर अभिव्यक्ति दिइरहँदाखेरि पछिल्लो समय चाहिँ 8 अर्ब चान्चुलको विवरणहरू चाहिँ पेश गरेको अवस्थामा चाहिँ त्यत्रो खर्च कहाँ गयो होला, के कस्तो अब
चाहिँ भयो होला भन्ने चाहिँ यहाँनिर प्रश्न आइरहँदाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँ? होइन, मुख्य कुरा के हो भने हाम्रो खर्च गरेको चाहिँ के आम नागरिकहरूको लागि गरेको थिएन? 10 अर्ब खर्च गरियो भनियो नि, तर कोभिड-19 के हो र यसको रोकथाम र उपचारका लागि र नागरिकले के सतर्कता अपनाउनु पर्छ भन्ने सम्मका कुरा पनि सम्बन्धित विज्ञलाई भन्न नदिएर चाहिँ प्रधानमन्त्री आफै डाक्टर भएर चाहिँ प्रस्तुत हुनुभयो र चाहिँ नेकपाकै चाहिँ सांसदहरूले पनि उठाएको आवाज के हो भने 10 करोडको ठाउँमा 20 करोड खर्च होस्, तर पारदर्शिता हुनु पर्यो, 10 अर्बको देखाइदिनु पर्यो नि। 10 अर्बको ठाउँमा 20 अर्ब होस्, उहाँहरूले नदेखाउने, मिडियामा सार्वजनिक नगर्ने र कम्तीमा हामीले देखेको के हो भने 100-200 वटा पिसिआर मेसिन र नहुँदाखेरि पनि 1000-2000 भेन्टिलेटर ल्याएर राख्नुपर्ने हो नि। आखिर नेपाल त्यस्तो गरिब देश त छैन, त्यति किन नसकेको राज्य नागरिकसँग आह्वान गर्न सक्थ्यो, तर त्यो चाहिँ नगर्ने। अनि मैले चाहिँ यति खर्च गरेँ भन्दाखेरि आम नागरिकले पत्याउन सक्छ, यो पत्याउन लायक कुरा छैन। यो अवस्थाले चाहिँ भ्रष्टाचार गर्नका लागि यो कोभिड-19 यो कोरोना महामारी नेपालको सरकारमा सत्तामा बसेका कयौँ मान्छेहरूको लागि चाहिँ यो सबभन्दा ठुलो कुरा भएको छ। त्यसैले कोरोना नियन्त्रण भयो नि यिनीहरूले भ्रष्टाचार गर्न पाउँदैन भनेर पनि यसको नियन्त्रणमा होइन, यसलाई यही अवस्थामा राख्न खोजिया हो कि भन्ने स्पष्ट देखिन्छ। जस्तो तपाईँले योभन्दा अगाडि सुरुवाती चरणमा कोरोनाको सुरुवाती चरणमा यहाँले चाहिँ एउटा अभिव्यक्ति दिनुभएको थियो, कोरोनाको जुन टेस्टको विषयमा पनि यहाँनिर चाहिँ उपकरण एउटा गलत छ र एक त कोरोना नै भएको छैन जस्ता किसिमका चाहिँ कुराहरू आइरहँदाखेरि अब यो यत्रा दिन प्रतिदिन कोरोना सङ्क्रमित बढ्दै गइरहेका छन्, कोरोना सङ्क्रमित भएर मृत्यु दर पनि बढिरहेको अवस्थामा चाहिँ अहिलेको यो पछिल्लो घटनाक्रमलाई कसरी लिइरहनु भएको छ? होइन, अहिलेको मैले सुरुमा यो कोभिड-19 को नेपालमा सुरुवात हुँदै गर्दा अर्थात् 3 जनासम्म कोभिड-19 हुँदै गर्दाका अवस्थामा चितवनमा चाहिँ आरबिटी गर्दाखेरि चाहिँ पोजिटिभ देखिएको र त्यहाँ पिसिआर गर्दा नेगेटिभ देखियो भनेको र टेकुमा चाहिँ पिसिआर गर्दाखेरि चाहिँ पोजिटिभ त्यहाँ चाहिँ पोजिटिभ देखियो भनेको यहाँ चाहिँ पिसिआर गर्दा नेगेटिभ देखियो भनेपछि उपकरणमाथि चाहिँ विचार गर्नुपर्छ भनेको थिएँ। अहिलेको परिस्थितिमा अब आरडिटीको कुरा त नेपालले मात्रै होइन विश्वले यसलाई चाहिँ राम्रो छैन भनिसक्यो। इभन नेपालमा त यसको चाहिँ विश्वसनीयता समाप्तै भएको अवस्था, यो खरिद गर्दाखेरि संयुक्त राष्ट्र सङ्घले दिएको एउटा गुणस्तर पनि खरिद नगरेको भएकाले यसको विश्वसनीयता समाप्तै छ। अब पिसिआरको हकमा चाहिँ अब यसको वैधता अहिलेसम्म परीक्षण भएको छ, तर जति हुनुपर्ने त्यो हुनै सकेन, जति खरिद गरेर ल्याउनु पर्ने त्यो ल्याइएन। त्यसैले यो चाहिँ सरकारको गल्ती कमजोरी भन्छ पर्थ्यो अथवा चाहिँ किन चाहिँ यस्तो गरिएको छ सरकारले, एकपछि अर्को घटनाक्रम, एकपछि अर्को चाहिँ भ्रष्टाचारमाथि भ्रष्टाचार, एउटा स्वास्थ्यसँग नागरिकको स्वास्थ्य जस्तो चिजमा पनि एउटा खेलवाड गरिएको अवस्था किन भइरहेको छ देशमा? कम्युनिस्ट भन्ने कुरा कम्युनिस्ट होइन कम्युनिस्ट हो भनेर प्रतिपक्षीहरूले हिजोदेखि भन्दै आउँथे, तर म यो कुरामा विश्वास गर्दिनँ थिएँ। द्वन्द्वबाट आएका, झापाकाण्डबाट आएका, विश्वका कम्युनिस्ट देशहरूबाट सिकेका नेपालका कम्युनिस्टहरू आज एकजुट छन्, केही त गर्लान् भनेको। तर के भइदियो भन्दा कम्युनिस्ट भित्र नै फुटको अराजक अवस्था छ। सत्ता जोगाउनका लागि केपी शर्मा ओलीलाई धाउधाउ परिरहेको अवस्था छ। डाइरेक्ट इन्डाइरेक्ट चाहिँ जे भने पनि चाइनाको सहयोगबाट अहिले केपी शर्मा ओली चाहिँ प्रधानमन्त्रीको रूपमा बस्न सक्नु भएको हो, नत्र उहाँकै पार्टीका माधव कुमार नेपाल र तपाईँको चाहिँ प्रचण्डले चाहिँ उहाँलाई चाहिँ जसरी पनि सत्ताच्युत गर्न खोजेकै थिए। यही कुराको पेरिफेरीमा अहिले नेपालको सिमाना पनि जोडिएर आएको छ र उहाँलाई चाहिँ कोभिड-19 नियन्त्रण गर्दाखेरि सत्ताच्युत हुन्छ जस्तो गरिकन उहाँले चाहिँ अहिले चाहिँ जनतामाथि जुन जुन व्यवहार गरिराख्नु भएको छ, यसले चाहिँ कोरोना महामारी नियन्त्रण हुने होइन, यसले चाहिँ अझै अराजकतातर्फ र देशमा चाहिँ ठुलो भुमरीमा पर्छ भन्ने म चाहिँ महसुस गर्छु। यस्तो अवस्थामा सरकारले कस्तो कदम चाल्नुपर्छ? होइन, यो बन्दाबन्दीको समय, यो अस्ति 1 गतेभन्दा अगाडिको समयमा सरकारले गर्यो के? विदेशबाट ल्याएका मान्छे आजसम्म चाहिँ चेक गरिसकेका छैन। अब उद्धारका नाममा चाहिँ नाम मात्रै गरिरहेको छ, विदेशबाट आउनेलाई चाहिँ भटाभट पैसा उठाउने भएर चाहिँ अहिले चाहिँ सर्वोच्च अदालतले बोलिदिनु पर्यो। यसभित्र चाहिँ दुनियाँ चाहिँ भ्रष्टाचार भएको छ, नागरिक उड्डयन मन्त्रालयभित्र भनेर मन्त्रीज्यूको नाम पनि जोडिरहेको छ। यो मैले भन्नु नपर्ने अवस्था हो। अब सामान किन्नका लागि चाहिँ
गभर्मेन्टको विश्वास नभएर चाहिँ केपी शर्मा ओलीले आर्मीलाई दिएको, आर्मीले पनि चाहिँ चलेको दामभन्दा चाहिँ 3 गुणा महँगोमा सामान खरिद गर्यो भनेर व्यापक तपाईँहरूकै मिडियामा आइरहेको छ। नागरिकले यो बोल्दाखेरि आर्मीका विषयमा बोल्ने भनेर आर्मी चाहिँ आफ्नो प्रतिक्रिया निकाल्न थालेको छ। अब नागरिक चाहिँ बाटामा चाहिँ यो विषयमा 10 अर्ब खर्च भएको विषय देखाऊ, यो चाहिँ अरू कुरामा भन्दा पनि कोरोना नियन्त्रणमा लाख भन्दाखेरि भटाभट पक्राउ गरिरहेको अवस्था छ। व्यक्तिको बोल्ने स्वतन्त्रतालाई कुण्ठित गर्नका लागि ऐन बनाउने कुरामा राज्य लागिरहेको छ। यस्तै अवस्था भयावह देख्छु। यस्तो अवस्थाले यो देशको यो व्यवस्थाले नै टिक्दैन, यो व्यवस्था नै यो देशका लागि चाहिँ भार हुन जान्छ जस्तो मैले देख्छु। जस्तै अब सुरुका दिनमा कोरोनाको सङ्क्रमण देखियो, कोरोना चाहिँ भर्खर सुरुवाती भयो भनिरहँदाखेरि चाहिँ मान्छे घरभित्र लकडाउनको अवस्थामा बसे। जब कोरोना सङ्क्रमण बढ्दै गयो, अब लकडाउन पनि खुल्ला हुँदैछ, भिडभाडदेखि लिएर आम अहिले लकडाउन खुल्ला भएको अवस्थामा झन् कोरोना सङ्क्रमण हुने जोखिम बढिरहँदाखेरि जस्तै यस्ता सरकारका कार्यविधिहरूले चाहिँ अब व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्दाखेरि कस्तो व्यवस्थाको विकल्पको खोजी हुन सक्छ यतिखेर? अब मुख्य कुरो यहाँ सुन्नु न, जनता एउटा समयसम्म 2-2.5 महिनासम्म लकडाउनमा बस्यो। राज्यले कोरोना नियन्त्रणमा प्रभावकारी कदमै नचाल्ने, नागरिकले लिएको चाहिँ ऋण तिर्न र कर तिर्नका लागि चाहिँ मिति तोक्ने। यहाँ हेर्नु न, चाहिँ कर तिर्नका लागि फल्ना मिति, अब चाहिँ किस्ता तिर्न लोन तिर्नका लागि असारको मसान्तसम्म तिर, त्यहाँभन्दा पछाडि भयो भने तिम्रो लिलाम हुन्छ, जरिवाना हुन्छ भनेर राज्यले भनिदिन्छ भने चाहिँ घरभित्र बसेर नागरिक बाँच्न नसक्ने भयो कि। अनि बाध्यवश नागरिक चाहिँ काममा फर्किनु पर्ने अवस्था भयो। अब यस्तो अवस्था आक्रान्त भएपछि मान्छे बाँच्नका लागि पनि राज्यका विरुद्धमा बोल्न बाध्य हुन्छ। यो राज्यका यी 3 लेयर अथवा 4 लेयर छन्। हेर्नुहोस् यहाँ, यिनीहरू चाहिँ आफू करप्सन गर्ने, भ्रष्टाचार गर्ने, कोरोनाका नाममा पैसा खाने, अहिले राहतका नाममा पैसा खाने, यसको पारदर्शिता नहुने र अनि चाहिँ देशका उच्च पदस्थ राष्ट्रपति लगायतकालाई चाहिँ 2 अर्ब 3 अर्बको कार्पेट चाहिने, मन्त्री परिषदका मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ तलब भत्ता कटौती गर्नु नपर्ने। अनि यस्तो अवस्था भएपछि यस्तो व्यवस्था, यस्तो खर्चको अवस्थामा त अब कर जबरजस्ती उठाउने र अनि त्यहाँबाट चाहिँ नेता पाल्ने भन्ने व्यवस्था त नागरिकका लागि त अब सचेत नागरिकले यस्तो व्यवस्था रुचाउँदैन। हेर्नुहोस् कस्तो खालको विकल्प हामीले रोज्न सक्छौँ? होइन, नागरिकप्रति उत्तरदायी, लोक कल्याणकारी राज्य, लोकतन्त्र, विधिको शासन र नागरिक स्वतन्त्रपूर्वक बाँच्न पाउने, स्वतन्त्र रूपमा पेसा व्यवसाय गर्न पाउने र राज्यमा भएको, राज्यले गरेका हरेक कुराको पारदर्शिता र राज्य प्रति उत्तरदायी जनताप्रति उत्तरदायी राज्यको पो नागरिकको आवश्यकता हो त। यो जबसम्म हुँदैन तबसम्म त यो चाहिँ आजभन्दा अगाडि भएका आन्दोलनहरूको त निरर्थक भयो नि, शहीदको बलिदान त निरर्थक भयो नि। त्यसैको उपज आज सडकमा देखिराखेको छ। अब हिजो यही नागरिकहरूको लागि, भोका जनताका लागि बनेको सरकार भनेर, यो सरकार जनताको लागि हो, जनताको लागि समर्पित छ भनेर चाहिँ भोका जनताको लागि भनेर आइरहँदाखेरि अब यही सरकारले काम गरेन, अब यही सरकारको विकल्प रोज्नु पर्दाखेरि भोलि नागरिकहरूले कसरी रोज्लान्? दललाई नै विश्वास गर्लान् अथवा नागरिकबाट आउलान्, अथवा कोही कतिपय अवस्थामा त राजा आऊ देश बचाऊ भनेर पनि भनिरहेका छन्, फेरि राज संस्था आउने सम्भावना, त्यस्तो केही हुनसक्छ? यीमध्ये केही विकल्पहरू हुन सक्ला? यहाँ मुख्य कुरा हेर्नुहोस्, सरकारको विकल्प होइन कि नागरिकले अब देखेको नि। सरकारको विकल्प भनेको नेतृत्व अहिले जो छ, अथवा केपी शर्मा ओली प्राइम मिनिस्टर भएको, उहाँको क्याबिनेट छ, यसलाई चेन्ज गरेर अर्को ओली अथवा अर्को नाम गरेको व्यक्ति ल्याउँदैमा चाहिँ यो देशकोमा चाहिँ नागरिकलाई हुनेवाला देखिएन के। एज ए होल राज्य संयन्त्र मानसिकतामै परिवर्तन गर्नु पर्यो, शासकीय स्वरूपमा नै परिवर्तन गर्नु पर्यो। नागरिकको चाहिँ जीव धन र नागरिकको जीवन रक्षाका लागि राज्यले पहल गर्नु पर्यो, स्वास्थ्य शिक्षाका लागि राज्यले पहल गर्नु पर्यो। कस्तो चाहिँ आउनु पर्यो? जस्तै ठ्याक्कै यहाँले भन्नु पर्दाखेरि दलभित्रैबाट तपाईलाई म भन्दैछु, दलीय व्यवस्थाको एगेन्स्ट कुनै चिज हुन सक्दैन, तर देखिएका नेपालका अहिलेका देखेका राजनीतिक दलहरूसँग चाहिँ काङ्ग्रेस कम्युनिस्टसँग चाहिँ नागरिकहरूको विश्वास चाहिँ छैन। हेर्नुहोस्, त्यही दलभित्रबाट, दलीय व्यवस्थाबाट अरू दलबाट चाहिँ होइन, कि त तिनै दलहरूमा पनि व्यापक परिवर्तन हुनु पर्यो। आजसम्म राजनीतिक परिवर्तन भयो होला, तर अब मानसिक रूपमा परिवर्तन, दासत्व जनतालाई देख्ने मानसिकता जुन छ नि, यो परिवर्तन भएको छैन कि।
र पारदर्शिताका कुरामा परिवर्तन भएको छैन। हरेक इन्स्टिट्युसनमा चाहिँ राजनीतिक नियुक्ति गरिएको छ। डाक्टरहरू राजनीतिक नियुक्तिबाट आउँछन्, न्यायाधीशहरू राजनीतिक नियुक्तिबाट आउँछन्, अनि विभिन्न विज्ञहरू राजनीतिक नियुक्तिबाट गरिन्छ जसले केही पढेको छैन। अनि जुन जुन विषयको प्राइम मिनिस्टरहरू हुन्छन् अथवा अरू मिनिस्टरहरू हुन्छन् उनीहरूलाई सम्बन्धित विषयमा ज्ञानै छैन। स्वास्थ्य मन्त्रीलाई डाक्टरको विषयमा ज्ञानै छैन, औषधिको विषयमा ज्ञानै छैन, कृषि मन्त्रीले खेतै देखेको छैन, वन मन्त्रीलाई जङ्गलै थाहा छैन। अनि यस्तो खालको ज्ञानै नभएको हामी कहाँमा जुन मन्त्रीमण्डल गठन गर्ने, जुन शासकीय व्यवस्था कायम गर्ने हाम्रो अहिलेको अवस्था छ नि, यो एउटा जड हो। यस्तो अवस्थाबाट छुटकारा लिनुपर्छ। र दोस्रो देखिएको हामी कहाँ भएको कि त प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्यो, अदरवाइज प्रदेश सरकारको कुनै कामै देखिएको छैन। र तेस्रो कुरा के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग खरदार सुब्बा जस्ता व्यक्तिलाई समाउने अनि घुसका काण्डमा 2-4 जनालाई कारबाही गरे भन्ने र अनि त्यहाँबाट चाहिँ जनताका आँखामा छारो हालेर चाहिँ नेतृत्व पङ्क्तिको मा भएको भ्रष्टाचार विरुद्धमा चाहिँ अनुसन्धान नै नगर्ने जुन हाम्रो पद्धति छ नि, यसमा एज ए होल परिवर्तन गरेर के हो भने हरेक व्यक्तिलाई प्राइम मिनिस्टरले गरेको कुनै कुरामा भ्रष्टाचार छ भने प्राइम मिनिस्टरलाई पनि चाहिँ एउटा यस्तो दर्बिलो निकाय चाहिन्छ कि जसले कारबाही गर्न सकोस्। प्रधान न्यायाधीशले गरेको छ भने त्यसलाई कारबाही गर्न सकोस् र राज्यका अरू निकायहरूलाई पनि कारबाही गर्न सकोस्। एउटा यस्तो प्रकृतिको व्यवस्था आउनु पर्दछ। र अर्को कुरा के हो भने तपाईको दलीय व्यवस्थाभित्र पनि के हो भने जनताप्रति उत्तरदायी गभर्मेन्ट हुनुपर्छ कि यहाँ चाहिँ पार्टीप्रति उत्तरदायी र आफ्नो गुटप्रति उत्तरदायी हुने होइन। त्यसै यही व्यवस्थाभित्र पनि, यही दलभित्र पनि यदि पार्टीले प्राइम मिनिस्टरले भनौँ जोसुकै नेतृत्वकर्ताले यदि गल्ती गरेको छ भने त्यो गल्तीलाई त्यही भित्रबाट नै औँल्याएर चाहिँ अगाडि आउनुपर्छ। त्यस्तो पर्यो। एउटा के हो भने चाहिँ संसदमा व्हिप भन्ने शब्द छ नि, राम्रो काम गरे पनि नगरे पनि संसदमा व्हिप लागेपछि त्यो संसदले मानेन भने संसदीय सदस्यता गुम्ने प्रकृतिको जुन हाम्रो शासकीय स्वरूप, शासकीय व्यवस्था छ नि, यसले गर्दाखेरि एउटा चाहिँ पार्लियामेन्ट मेम्बरले आफ्नो बौद्धिकता चाहिँ प्रदर्शन गर्न सक्दैन। त्यसो भएकाले व्हिप जारी हुने किसिमको व्यवस्था, पार्टीको व्हिप मान्नै पर्ने व्यवस्था, यी कुराले पार्लियामेन्ट स्वतन्त्र हुन सक्दैन। राज संस्था विकल्पको रूपमा लिन सकिन्छ अथवा सकिँदैन के लाग्छ? राज संस्था त हेर्नुहोस्, अब राज संस्था नै नेपालमा फेरि फिर्केर आउने कुरा त म देख्दिनँ। हेर्नुहोस्, तर के चाहिँ हो भन्दा यदि यस्तै व्यवस्था रहिरह्यो भने बहुदलीय व्यवस्थाका नाममा यस्तै अराजकता र जनताका अधिकारहरू हनन हुँदै गयो भने कुनै न कुनै किसिमको चाहिँ तपाईँको अटोक्रेसी अथवा कुनै न कुनै चाहिँ प्रकृतिको तपाईँको चाहिँ देशमा चाहिँ बहुदल भएको अथवा चाहिँ नागरिक स्वतन्त्रता कुण्ठित हुने किसिमको एउटा शासन सत्य आउन सक्ने अवस्था चाहिँ देख्छु। त्यसमा कतिपय देशमा सैनिक शासन सुरु भएका छन्। यदि देश यसरी नै विकराल अवस्थामा जाने हो भने त्यतातर्फ पनि देश अगाडि नबढ्ला भन्न म सक्दिनँ। यसलाई अहिलेको चाइनाको अवस्था र नेपाल भारतको सम्बन्ध र सेनाको भूमिकाले देखिरहेको छु। ठिक छ। अब हामीले यावत विषयहरू जोडिँदाखेरि देशसँग सम्बन्धित रहेर सरकारले गरेका गतिविधि र यो व्यवस्थाकै कारणले गर्दाखेरि नागरिकहरूमा चाहिँ एउटा अन्यल भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा राज संस्था पनि आवश्यक छ भनेर सडकमा उडिरहेको पनि देख्न सक्छौँ र कतिपय अवस्थामा गणतन्त्र सुधारेर लानुपर्छ, यो व्यवस्थाहरू सुधारेर लानुपर्छ भन्दाखेरि यी विषयसँग सम्बन्धित कुराकानी गऱ्यौँ। र अब के छ, कोरोनासँग सम्बन्धित रहेर भनौँ, कोरोनाको विषयसँग सरकारले गरेका कार्यविधिहरूसँग सम्बन्धित रहेर के छ यहाँको तयारी, अबको स्टेपहरू, यहाँको भूमिकाहरू के कस्तो रहन्छ, नागरिकहरूको लागि के कस्तो तयारी गरिरहनु भएको छ? होइन, इमिडिएट गभर्मेन्टले जुन ऋण लिएका नागरिक छन्, कम्पनी छन्, कर्पोरेसन छन्, सङ्घ संस्था छन्, उनीहरू आज पनि लकडाउनको अवस्थामा छन्। उनीहरूले ऋण तिर्न सक्ने अवस्था छैन। असार मसान्तमा सावा ब्याज ऋण किस्ता तिर भनेको छ। यही व्यवस्था, यही कुरालाई कायम राख्ने हो भने देशको अर्थतन्त्र पनि धराशायी हुन्छ र नागरिकको वासस्थान लगायतको सम्पूर्ण कुरा लिलाम हुन सक्छ। त्यसैले यसका विरुद्धमा यदि राज्यले इमिडिएट यो विषयमा सम्बोधन गरेन भने, राष्ट्र ब्याङ्कले इमिडिएट यसलाई हेरेन भने चाहिँ अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कसँग कोअर्डिनेसन गरेर चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई जानकारी गराएन भने नागरिकको हक अधिकार सुरक्षित र घर सम्पत्ति सुरक्षाका लागि कोभिड-19 समाप्त नहुन्जेलसम्म अथवा नेपालमा चाहिँ लकडाउन चाहिँ समाप्त भएर सहज रूपमा चाहिँ व्यापार व्यवसाय गर्ने अवस्था नहुन्जेलसम्मका लागि चाहिँ किस्ता ब्याज लोन चाहिँ तिर्ने चाहिँ समयावधि बढाउनुपर्छ भन्नेतर्फ समाज सर्वोच्च अदालत जानुपर्ने अवस्था मैले देखेको छु। त्यसको म तयारीमा लागेको छु।
भनेपछि नागरिकहरूको चाहिँ एउटा यो कोरोनासँग सम्बन्धित रहेर जुन सरकारले एउटा नीति ल्याएको छ करसँग सम्बन्धित रहेर त्यसको विरुद्ध त्यो चाहिँ हुनु हुँदैन, त्यो चाहिँ हटाउनुपर्छ भनेर सर्वोच्च जाँदै हुन्छ, रिट दायर गर्दै हुन्छ। हिजो फलाना दिन कर तिर्न आऊ भनेर सरकारले आह्वान गर्यो, सम्मान सर्वोच्च अदालतले होइन है बन्दाबन्दी सकिएको 1 महिना भनेर चाहिँ आदेश जारी गर्दाखेरि आज पनि त्यो चाहिँ अदालतको आदेश नमानिकन सरकार बसिरहेको छ। त्यही अवस्था आयो भने यसका विरुद्धमा सम्मानित सर्वोच्च अदालतको आदेश उल्लङ्घन गर्यो है राज्यले भनेर अपहेलनामा जानुपर्ने अवस्था आउँछ र राज्यले तत्कालै अब असार मसान्तमा जति किस्ता छ त्यो किस्ता सावा ब्याज र समयावधि पुगेका यो चाहिँ शर्त बमोजिमका चाहिँ सम्पूर्ण चिजतिर भनौँ भने नागरिकले तिर्न सक्ने अवस्था छैन, कम्पनीले तिर्न सक्ने अवस्था छैन, कर्पोरेट सङ्घ संस्थाले तिर्न सक्ने अवस्था छैन। त्यसैले यो समयावधि नदिएमा सोसँग सम्बन्धित विषयलाई लिएर पनि चाहिँ अदालत जानुपर्ने अवस्था हुन्छ। त्योभन्दा अगाडि मैले चाहिँ अर्थ मन्त्रालयलाई समेत यो विषयमा चाहिँ ध्यानाकर्षण गराउँदैछु। अर्थ मन्त्रालयले कुनै निकासा दिनुपर्छ, दिएन भने बाटो अर्को विकल्प छैन, अदालतको शरणमा जानु। म चाहिँ आगामी 2 दिनभित्र नै अर्थ मन्त्रालयसँग म चाहिँ यो विषयमा चाहिँ के हो तपाईँहरूको धारणा, असार मसान्तभित्र सावा ब्याज किस्ता नतिरेमा व्यक्तिको घर जग्गा सेयर लिलाम गर्ने हो या चाहिँ पेनल्टी लगाउने हो भनेर म जान्छु। उहाँहरूलाई यो चाहिँ समयावधि बढाउनुहोस् भन्छु, बढाउनु भएन भने म 2 दिनभित्रमा आइतबार सोमबारको अवस्थामा यो विषयमा मुद्दा दर्ता गर्नुपर्ने अवस्था आउँछ। यो गरिएन भने नागरिकको वासस्थानको सुरक्षा हुँदैन, संविधानले दिएको चाहिँ फन्डामेन्टल राइटमाथि चाहिँ उल्लङ्घन हुन जान्छ। त्यसैले नागरिकको अधिकार जोगाउनु हरेक नागरिकको कर्तव्य, त्यही म निर्वाह गर्न चाहन्छु। ठिक छ, तपाईँले जुन किसिमको एउटा आम नागरिकहरूसँग सम्बन्धित रहेर नागरिकहरूको हकितको लागि एउटा उहाँहरूलाई सहजै हुने किसिमले चाहिँ एउटा जुन किसिमको एउटा विषयवस्तु र एउटा सर्वोच्चसम्म चाहिँ मुद्दा दायर गर्ने किसिमको चाहिँ कुराहरू यहाँ नागरिकहरूमा राखिसक्नु भएको छ र कार्यक्रमको अन्त्यमा छौँ हामी र अन्त्यमा एमसिसीको विषयमा थोरै अन्तिम यहाँको धारणा राखिदिनुहोस् न। एमसिसी नेपालमा अहिले एमसिसी पास गर्ने कि नगर्ने भन्ने विषयमा जुन विवाद छ नि, यसको चुरो कुरो 2टा कुरा छ कि अमेरिकाले विश्वका गरिब मुलुकहरूलाई समृद्धिका लागि एमसिसी भन्ने एउटा परियोजना सुरु गरे हो। त्यसका 2टा आयाम छन्। एमसिसी परियोजना सञ्चालन गर्नका लागि कुनै पनि देशको आर्थिक राजनीतिक सामाजिक अवस्था सुदृढ भएर चाहिँ प्रजातान्त्रिक अभ्यासमा गएको हुनुपर्ने भन्ने उसको एउटा धारणा छ कि आधार छ। त्यसलाई टेकेर विश्वका कयौँ मुलुकहरूले चाहिँ एमसिसी लिएका छन्। यहाँ हामी कहाँ रडाको गर्नुपर्ने केही पनि छैन कि। अब कयौँ 50-60वटा देशले यसलाई रिजेक्ट पनि गरेका छन्। बङ्गलादेशले रिजेक्ट गर्यो, यस्तै मुलुकहरूले धेरै मुलुकहरूले गरेका छन्। त्यहाँ सेना आएर भोलिदेखि यहाँ गोलीगट्ठा बोक्ने अनि यहाँ चाहिँ दुनियाँ संसारै सकिने अवस्था चाहिँ होइन। हेर्नुहोस्, तर एमसिसीको एउटा परियोजना नेपालमा आउँदाखेरि हेर्नुहोस् विदेशी सहयोग निम्ति नै हो। दुनियाँ कुरा हामी मागेर ल्याउन सक्छौँ भने त्यो ल्याउँदा नहुने होइन। तर त्यसको एमसिसीका शर्तहरू नेपालमा जुन फिजाएको छ त्यसमा केही परिमार्जन चाहिँ गर्नुपर्छ कि जस्ताको तस्तै एमसिसी पास गर्नु भनेको चाहिँ त्यो अहिलेको प्रस्ताव बमोजिम भनेको देशको सार्वभौमिकतामा असर हुने कुरा हो। तर उसको चाहिँ शर्तहरूमा केही परिवर्तन गर्नुपर्ने। जस्तो इक्जाम्पलको लागि हेर्नुहोस्, एमसिसीको सन्दर्भमा भएको हिसाब किताब लेनादेना आय व्यय चाहिँ नेपालमा केही पनि हेर्न नपाउने भन्ने चाहिँ राख्नु हुँदैन। यो कुरामा होला उसको एमसिसीको सन्दर्भमा सम्बन्धित निकायले अडिट गर्ला, तर त्यसको पारदर्शिता नेपालले पनि हेर्न पाउनुपर्छ, नम्बर 1। नम्बर 2, एमसिसी परियोजना सञ्चालनभित्रका कर्मचारीहरूको चाहिँ विषयमा भएको विवादको सन्दर्भमा यदि नेपालको चाहिँ कानुन बमोजिम चाहिँ दण्डित हुने किसिमका कुनै कार्य गरिएको रहेछ भने फौजदारी कानुनको मान्य सिद्धान्त बमोजिम नेपालको टेरिटोरियल जुडिक्सन इम्प्लिमेन्ट हुनुपर्ने कुरालाई व्यवस्थित गर्नुपर्छ। देवानी दायित्वको सन्दर्भमा कर्मचारीको तलब भत्ताको सन्दर्भमा जसले दिने हो त्यसले व्यवस्था गर्ने हो। यी कुराहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ र नेपाली कामदारहरूलाई पनि त्यहाँ प्रमोट गर्ने, उनीहरूलाई चाहिँ राख्ने व्यवस्था गर्नुपर्छ। त्यति गर्यो भने एमसिसी स्वीकार गर्न सकिन्छ।
हुन्छ, यहाँलाई यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद एके नेपालजी। धन्यवाद।